देशमा स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै चुनावी सरगमी बढेको छ। दलहरू उम्मेद्वार चयन गर्न र निर्वाचनमा कसरी जित हासिल गर्न सकिन्छ त्यसको तयारीमा जुटेका छन् भने केही स्वतन्त्र व्यक्ति पनि दलहरूको विकल्पका रूपमा स्वतन्त्र उम्मेद्वारीको तयारीमा छन्। तर निर्वाचनमा प्रतिनिधि चयन गर्ने मतदाताको मनोविज्ञान चाहिँ के छ त? यो जिज्ञासा पनि आम सर्वसाधारणमा कायमै छ। विशेष गरेर ललितपुर महानगरपालिका स्थानीय तहहरू मध्येमा सफल मानिन्छ। 2074 स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका चिरीबाबु महर्जनको 5 वर्ष कार्यकाललाई निकै सफल रूपमा विश्लेषण गर्ने गरिएको छ। पुनः ललितपुरको मेयरको दावी गरिरहनु भएका चिरीबाबुबाट त्यहाँका मतदाता खुसी छन् त? अथवा मतदाता स्वयं त्यसको विकल्प खोजिरहेका छन्? आज हामी ललितपुर महानगरपालिकाका स्थानीय मतदातासम्म पुगेका छौँ। अबको स्थानीय निर्वाचनमा उहाँहरूको रोजाइका बारेमा सुनौ उहाँहरूकै आवाजमा। हाम्रो यो ललितपुरको एउटा मुटु भन्नुपर्छ, ललितपुरको एउटा चाहिँ हाम्रो यो कुपनोल भनेको एउटा यहाँको ललितपुरको प्रवेशद्वार भनिन्छौँ। तर हाम्रो चाहिँ यसपालि चाहिँ कस्तो भने गएको निर्वाचनमा अध्यक्षमा स्वतन्त्र अनि त्यसपछि आएर सदस्यमा 3 काङ्ग्रेस एउटा एमाले जितेको, भनेपछि त्यो 5 वर्षको अन्तरालमा हाम्रो विकासको काम हामीले देखेनौँ, अहिलेको परिस्थितिमा देखेनौँ। अब अध्यक्ष एकातिर 3 सदस्य एकातिर भएको हुनाले गर्दाखेरि हाम्रो यहाँ चाहिँ विकासको काम चाहिँ केही पनि देखेनौँ। त्यस कारणले यसपालि चाहिँ हामीले विकासको काम गर्नुपर्छ भन्ने सोच बनाएर हामीले एउटा टिम बनाएको थियौँ। तर टिम चाहिँ अब हाम्रो चाहिँ हाम्रो राजनीतिक भनौँ न हाम्रै वडाको राजनीतिले त्यो सबै भत्ताभुङ्ग गरेको छन् होइन। त्यस कारणले अब वडामा विकास अझ पनि 5 वर्षमा हुन्छ कि हुँदैन भन्ने हामीलाई चाहिँ एकदम अन्यमा छु कि हामी चाहिँ अनि हाम्रो वडा चाहिँ हो हाम्रो वडा चाहिँ अहिले 11 पटकको लागि चुनाव लड्दै हुनुहुन्छ, 10 पटक त उहाँले जितिसक्नु भयो। अब 11 पटकको लागि हामीले उहाँलाई समर्थन गर्दैछौँ किन उहाँले सोचेको यसपालि 5 वर्षको अन्तरालमा उहाँले गर्न खोजेको काम भएको छैन, उहाँले फेरि गर्न चाहनुहुन्छ भने हामी उहाँलाई साथ लिएर हामी जान्छौँ र हामीले लिएर गएर उहाँलाई हामी काम उहाँले गर्न चाहेको काम र हामीले चिताएको वडाको चाहिँ विकास छ त्यो उहाँलाई साथ लिएर हामी गर्ने चाहिँ पक्षमा छौँ कि अहिले चाहिँ हामी। अब ललितपुरको विकास भन्नुहुन्छ भने यसपालिको महानगर यसपालि मात्र भएको हो, यसपालिको महानगरमा बजेट यति छन्, हरेक वडामा तपाईँको के नै भने चाहिँ 3-4 करोड भन्दा चाहिँ वर्षको 2 करोडको लागु लगमा चाहिँ गएको छन्। तर कतै विकास भएको देखिन्छन् कतै विकास भएको देखिँदैनन्। तर हाम्रो वडा भनेको एउटा विकसित वडा हो र अहिलेसम्मको चाहिँ हेर्ने हो भने ललितपुर महानगरपालिकामा कर उठ्नेमा 2nd वडा हो कि हो। तर विकासको काम अहिले हामीले धेरै गर्नु नपरे तापनि देखिने काम केही पनि देखिएन। त्यस कारणले यसपालि चाहिँ हामी स्वतन्त्रलाई लिएर गएर हामीले यसपालि उहाँलाई सेरिनेमेल चाहिँ वडा जस्तो राखेर हामीले काम गर्छौँ, देख्ने किसिमले चाहिँ हामी वडामा चाहिँ काम गर्ने चाहिँ हामीले चाहिँ लागि परेको छौँ। अब पनि फेरि राम्रोसँग हाम्रो वडामा सबै विकास गरौँ भनेर इच्छा गरिरहेको छौँ होइन। महिलाहरूको लागि अब हाम्रो त अब ट्रेनिङ सेनिङ त आइरहेछ होइन वडामा, त्यो तालिम त्यही अचार बनाउने, त्यो मखमलको जुत्ता बनाउने, त्यो छोला बनाउने, त्यस्तो तालिम त आइरहेछ। तालिम त नयाँको होइन, तालिम आइरहेछ। तालिम आए पनि अब तालिम त हामीले सिक्न त सिक्यो तर त्यो हामीले बजारीकरण गर्ने ठाउँ छैन के, त्यही भएर अनि अस्ति ट्रेनिङ गएको ठाउँमा पनि मैले पनि भने हाम्रो ट्रेनिङ त लिएँ हामीले होइन, हामीले उत्पादन गरेको सामान कहीँ बेच्नलाई कहीँ बजार भइदिएको भए हामीले व्यवसाय गर्न मिल्छ, बजार गर्न अब हामीले हेरिदिन्छौँ भन्छ, अब भएको छैन। अब नगरपालिकाबाट पनि अब आउने त त्यो सबै ट्रेनिङ नगरपालिकाबाटै हो होइन, अब नगरपालिकाबाटै पनि अब महिलाहरूलाई दिएको ट्रेनिङको सामान उत्पादन गराएर त्यो बजारीकरण गरिदियो भने महिलाहरूलाई काम हुन्छ होइन, व्यवसाय गर्नुहुन्छ, अलि आर्थिक स्तरमा उन्नति हुन्छ, त्यही हामीले सोचिरहेको छ। सफा सुग्घर चाहिँ भए छैन, अलि सफा सुग्घर गरेर अलि ठाउँ ठाउँमा अलि अब ढल पनि कहीँ कहीँ त ढल पनि जाम भइरहेछ, खानपानी त अब खोइ अब मेलेम्ची आउँछ भन्छ, अस्ति अलिक एकचोटि आइ पनि सकेको हो तर फेरि गयो होइन, खानेपानी चाहिँ कुनै कुनै ठाउँमा आइरहेछ, कुनै कुनै ठाउँमा चाहिँ छैन, पानी नै छैन, पानी नै आएको छैन। अब आउने अब प्रतिनिधिहरू अब यही आउँछ भनेर अब त्यो चुनावको त्यो भएको छैन होइन, अब जे होस् अब आउनेले पनि ललितपुरभरि नै विकास गरून्, हाम्रो वडा होइन हाम्रो ललितपुर जिल्ला सफा सुग्घर हो, हेर्दा मान्छे आउँदा टुरिस्ट आउँदाखेरि आहा कस्तो सहर, राम्रो सहर, सफा सहर भन्न सकुन् होइन, हो त्यही हो हाम्रो खाता। 5 वर्षको कार्यक्रममा हामीले त्यही जनतालाई चुनेर पठाएको जुन प्रतिनिधिहरू हो उनीहरूबाट चाहिँ पारदर्शी रूपमा काम गर्न सकेन, जनताले लिन सकेन, जुन चाहिँ जनताले
नगरको त्यो जो सेवा लिनु पर्यो त्यो सेवा लिँदाखेरि त्यहाँको प्रशासनबाटलाई उनीहरूले नियन्त्रणमा गएर काम गर्नु पर्ने त्यो गर्न सकेन त्यो प्रशासनबाट हामीले पारदर्शी रूपमा काम हुन सकेको छैन हामीले पाँच वर्ष मात्र होइन हामी धेरै वर्ष हेरिसक्यो जुन आए पनि त्यस्तै हो कि भित्रको जुन त्यहाँ छ त्यहाँको कार्यकाल जहिले पनि त्यस्तै छ जुन चाहिँ प्रतिनिधि पठाएको उनीहरू चाहिँ उनीहरूलाई आफ्नो अनुशासनमा हाल्न सकेन ललितपुरमाको एउटा मेनै कलात्मक वस्तु क्षेत्र हो यहाँ सांस्कृतिक कलात्मक जुन चाहिँ कलात्मक वस्तु पनि त्यति हुन सकेन जुन चाहिँ भूकम्पबाट जीर्णोद्धार भइसके पनि त्यो समयमा चाहिँ त्यसको पुनस्थान हुन नसकेको त्यो पनि एउटा चाहिँ गौरवतर भन्नुपर्छ कस्तो भयो भने अब वडा अध्यक्ष चाहिँ हाम्रो स्वतन्त्रबाट आउनुभएको अनि जनप्रतिनिधिहरू चाहिँ हाम्रो काङ्ग्रेसबाट आउनुभएको सबैजना होइन त्यो भएको भएर चाहिँ अलिकति तालमेल नमिलेको चाहिँ देख्यो जस्तै धेरै ठाउँमा चाहिँ अब अलिकति का अब प्रतिनिधि जनप्रतिनिधिहरूले गर्न खोजेको काम अध्यक्षबाट कहिलेकाहीँ रोकिने कहिलेकाहीँ अध्यक्षबाट गर्न सक्ने कामहरू चाहिँ जनप्रतिनिधिहरूबाट रोकिने अलिकति कम्बिनेसन राम्रो भएन जस्तो लाग्यो क्या मलाई चाहिँ स्वार्थ भावना नभएको मान्छे चाह्यो क्या टोल विकास गर्छु भन्ने मान्छे चाह्यो होइन जस्तै अब स्वास्थ्यमा धेरै हामी एकदम कमजोर छौँ कि हामी वडा नम्बर 10 चाहिँ स्वास्थ्यमा चाहिँ एकदम कमजोर छौँ अब किन कमजोर छौँ भनेर भन्दाखेरि यहाँ समिति त छ तर काम चाहिँ छैन क्या त्यो भएको हिसाबले चाहिँ अलिकति धेरै स्वास्थ्यमा चाहिँ अलिकति बलियो बनाउनु पर्छ चाहिँ मलाई लाग्छ कि अब दोहोरिनु पर्छ भन्दा पनि अब राम्रो मान्छे आउनु पऱ्यो भन्ने चाहिँ मेरो धारणा हो कि अब पहिलाकैले पनि अब फेरि अहिले गर्न सक्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ तर अब पहिला पनि हेरेको फेरि अब नयाँले पनि के गर्नु अझै त्योभन्दा कम्पिटिसन भयो भने राम्रो भन्नु खोजेको क्या सधैँ एउटा तपाईँको कस्तो हो नि मिलेर जानु पऱ्यो सबै भन्दाखेरि पार्टीमै समावेश भयो भने चाहिँ म आफू चाहिँ पार्टीले गरेको सबै काम गलत राम्रो भन्ने चाहिँ म भन्दिनँ म पक्षमा चाहिँ छैन होइन गलत गरेको काम चाहिँ म गलतै हो भनेर म औँला ठहराउने काम चाहिँ म गर्छु त्यो त्यसमा चाहिँ शङ्का छैन म फेरि म नेपाली काङ्ग्रेस हो हजुर म नेपाली काङ्ग्रेस हो रुखले गरेको काम सबै नै ठिक हुन्छ भने चाहिँ म त्यो पक्षमा चाहिँ छुइनँ कि फेरि अरू पार्टीले गरेको काम चाहिँ मैले तारिफ गर्न पाउँदिनँ भन्ने चाहिँ छैन म चाहिँ जसले राम्रो काम गर्छ एउटा अब यस्तो हो अब सोसलाइज एउटा कम्युनिटीमा बसिसकेपछि एउटा पार्टी पनि अब हेर्नै पऱ्यो होइन त्यो भएको हिसाबले हो तर नभए चाहिँ तर मेन थिम चाहिँ के हुनु पर्ने वडा विकासमै अगाडि बढ्नु पऱ्यो स्वार्थ भावना हुनु भएन अहिले चाहिँ अब के भयो भने सबैलाई कामभन्दा पनि कुर्सी चाहिएको देखियो कि किनकि अब हाम्रो वडा नम्बर 10 तपाईँको नेपाली काङ्ग्रेसकै तपाईँको उम्मेदवार अध्यक्षको उम्मेदवारमा पनि तपाईँको 6 नाम देखियो अब 6 नाम त्यो आउँदै गर्दाखेरि त तपाईँको पद नै चाहिएको देख्यो नि त काम गर्नलाई त पद चाहिँदैन नि त होइन एउटा मान्छेलाई राम्रो मान्छेलाई ल्याएर सपोर्ट गरेर सबैजना आयो भने त्यसरी त तपाईँको वडा अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ तर त्यो हाम्रो जुन इन्टर्नल चुनावले गर्दा अलिकति माहौल बिग्रेको चाहिँ मैले महसुस गरेको छु अब म अलि भनौँ न राजनीतिप्रति अलि ऊ भएको मान्छे होइन अब हामीले चाहिँ अब भनौँ न चुनाव चाहिँ धेरै पटक चाहिँ चुनावमा भोट हालियो आफूलाई चाहिँ सन्तोषजनक चाहिँ काम भएको जस्तो लाग्दैन अब ठाउँ ठाउँमा फोहोर देखिन्छ होइन बाटोघाटो त्यति सुधारिएको छैन त्यस्तै अब भनौँ न सामाजिक क्रियाकलापमा पनि राम्रो देखिँदैन होइन एकदम यो चुनाव प्रक्रिया अब 40 वर्ष भयो हामीले भोट गरिराख्या होइन देशको स्थिति सुधारिएको त छैन अब स्थानीय चुनाव मात्रै सीमित भएर सोच्नु पनि भएन क्या राष्ट्रिय स्तरबाट सोच्नु पऱ्यो नि अब देशमा चाहिँ अब दिनदिनै महँगी बढेछ बेरोजगारी छ लाखौँ नेपालीहरू चाहिँ विदेशिएको छ नेता स्थानीय स्तरले सबै यो क्षेत्रमा चाहिँ ध्यान पुर्याउनु पर्छ क्या यो अहिले चाहिँ राजनीति भने व्यक्तिवादी मात्र भयो क्या राष्ट्रिय स्तरबाट सोच्नु पर्यो नि यो त स्थानीय स्तरको चुनाव भनेको जनताले अल्म ल्याउने मात्रै हो अब खास जनताले बुझाएको छैन विकास भनेको के हो नेताहरूले त्यो हो विकास भनेको आफैमा होइन त्यो क्षमता हुनु पऱ्यो आफैमा खाटमलको व्यवस्था हुनु पऱ्यो कृषि क्षेत्रमा चाहिँ विकास हुनु पऱ्यो अब धेरै वर्ष भइसक्यो मैले थाहा पाएन 25-30 वर्ष भइसक्यो नेपालमा खाटमलको कारखाना स्थापित हुनुपर्छ भनेर भन्ने आएको थियो अहिलेसम्म त्यो खाटमलको चाहिँ कारखानाको स्थापना भएको छैन परनिर्भर छौँ नि हामी त्यो हिसाबले तपाईँले सोध्नु भएको प्रश्नको आधारमा चाहिँ म चाहिँ त्यति सन्तुष्ट छैन अब खेलाउनु जस्तै भयो क्या भोज खायो पियो होइन भोट हाल्यो त्यति भनौँ न दुई छागले चाहिँ आफ्नो भोट बेजाए जस्तै भयो क्या छोरी मान्छे आफ्नो लोग्नेलाई दिनलाई कति भनौँ न विचार पुर्याएर छोरी दिन्छ हो कि होइन आफ्नो लोग्ने हुने अँ भोटलाई त केही अब भनौँ 500,000 तौल्या जस्तो भयो क्या त्यो हिसाबमा म स्थानीय चुनावमा त्यति महत्त्वपूर्ण जस्तो लाग्दैन क्या उसलाई गर्ला खोइ अहिले
नयाँ नयाँ यङ यङ चाहिँ आज कि केही परिवर्तन हुन्छ कि यहाँ अब पहिलाको त हेरि नै सके त होइन जुन पनि नयाँ नयाँ परि नयाँ नयाँ हेर्नुपर्छ नयाँ नयाँ त्यही पुरानै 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 पुरानोको त हेरि नै सके त नयाँलाई गरेन भने अर्को पाँच वर्षमा त फेरि फेर्ने त जनतासँग छ नि होइन त्यही विचार छ नयाँ नयाँ आउनुपर्छ नयाँ नयाँ अलिक त्यसलाई पाँच वर्षमा गरेन भने अर्को फेरि जनताको हातमा छ नि छ नि होइन त्यस्तो तालिमहरू दिन्छ तालिमहरूलाई पैसा दिन्छ अनि त्यही भएर सन्तोषी छ हामीले पनि पायो है मात्रैले घरमा चाहिँ अलिअलि पकाएर खानलाई जान्यो अब हामीले त उहाँलाई नै हाल्नुपर्छ भन्छु है अब मान्छेले कसलाई मन पराउँछ थाहा छैन अहिलेको हिसाबमा त बाटै पुरै बनाइदिएर हाम्रो होइन टहलहरू एकचोटि बनाउँछ फेरि टहलको समस्या हुन्छ फेरि खोल्छ फेरि बनाउँछ त्यही हो त्यही नराम्रोपछि चाहिँ त्यो पहिल्यै नै राम्रोसँग टहल बनाएर बाटो बनाएको भए राम्रो हुन्थ्यो अब कहिले बनाउँछ फेरि फर्काउँछ फेरि टहल बनाउँछ त्यसो गरेको त्यो चाहिँ नराम्रो सानो मान्छेले पनि गर्न सक्यो भने गरेको भए हुन्थ्यो होइन अब नयाँ मान्छेहरूले नयाँ सोचले गरे पनि हुन्छ त्यसमा त फरक हुँदैन नि।